हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ खरानीको डोरी भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। एकादेशको दुर्गम गाउँमा बाबु छोरा मात्र भएको एउटा परिवार थियो। बाबुको नाम आङदावा र छोराको नाम आङफुरुवा थियो। उनीहरू गरिब थिए। उनीहरूसँग सम्पत्तिको नाउँमा एउटा सानो घर बाहेक अरू केही थिएन। बाबु छोरा दुवै ज्याला मजदुरी गरेर जीवन चलाउँथे। त्यस देशमा धेरै पहिलेदेखि अशक्त बाबु आमालाई बुढेसकालमा जिउँदै जङ्गलमा लगी अल्पत्र रूपमा छोड्ने परम्परा रहेछ। यसलाई सरकारले पनि कानुनी मान्यता दिएको रहेछ। जङ्गलमा छोडिएका बुढाबुढी कतै हिँडुल पनि गर्न नसक्ने र केही दिन बाँचेर भोकभोकै मर्ने गर्दा रहेछन्। आङदावा कालान्तरमा बुढो भएर काम गर्न नसक्ने अवस्थामा पुग्यो। त्यहाँको चलन अनुसार आङफुरुवा बुढो बाबुलाई पिठ्यूमा बोकेर जङ्गलतर्फ लग्यो। लामो यात्रा पार गरेर बीच जङ्गलमा आङफुरुवाले बुढो बुबालाई बिसायो। त्यहाँ पानीको सानो खोबिल्डो पनि थियो। उसले साथमा घरबाट ल्याएको सामल तुमल बुढो बुबालाई दियो र घामपानीबाट जोगिन स्याउलाको ओतको पनि व्यवस्था मिलायो। अब आङफुरुवाले बाबुसँग बिदा लिएर घर फर्किने विचार गर्यो। बस्नुहोस् है बुबा, अब म फर्कन्छु। यहाँको चलन यस्तै हो। यसो भन्दा आङफुरुवाको आँखामा गहभरि आँसु थियो। आङदावा केही बोल्न सकेन। उसले पनि आँसु उभाइसकेका आँखा मिच्यो। बाबु छोरा दुवैलाई छुट्टिन मुस्किल थियो। आङफुरुवातिर हेरेर आङदावाले भन्यो, जा त जा, फेरि घर पुग्न रात पर्ला। बाटो बिराउलास् कि भनेर बाटोमा बुट्यानका मुनाहरू भाँचेर मिल्काएको छु। त्यसलाई ख्याल राखेर जानु। गाउँ निस्कने बाटो कतै अल्मलिने कुरो आउँदैन त सजिलै गाउँ निस्कन सक्छस्। बाबुको यस्तो अक्कलका बारेमा आङफुरुवाले कुनै कल्पनासम्म गरेको थिएन। पिठ्यूमा बोकेर ल्याउँदा बुढो बाबु बाटोको आसपासका बुट्यानका मुनाहरू किन भाँच्छन् भन्ने कुरा भने उसलाई लागेको थियो। अब झन् आङफुरुवा धर्म सङ्कटमा पर्यो। आफूप्रतिको बाबुको यस्तो अगाध मायाले गर्दा फर्किन उचालेको आङफुरुवाको पाइलो अघि बढ्न सकेन। उसले आफूलाई धिक्कार्यो। आफ्नो देशको यस किसिमको चलन पनि उसलाई मन परेन। अशक्त हुँदैमा यस्तो घनघोर जङ्गलमा बाबुलाई अल्पत्र छोडेर आफू मात्र एक्लै घर फर्किन उसलाई आफ्नो मनले दिएन। उसले छरछिमेकले समेत सुइँको नपाउने गरी बुढो बाबुलाई घरमा नै लुकाएर पाल्ने विचार गर्यो। जङ्गलमा पुर्याएको बाबुलाई पिठ्यूमा बोकेर फेरि आङफुरुवा घरतिर लाग्यो। अशक्त बाबुलाई लुकाएर आङफुरुवाले पालेको केही दिन भएको थियो। खरानीको डोरी बाटेर ल्याउने व्यक्तिलाई सरकारी खजानाबाट धेरै धन सम्पत्ति बक्सिस दिनुको साथै उसित राजकुमारीको विवाह समेत गरिदिने राजाबाट घोषणा भयो। राजाले यस किसिमको घोषणा आफ्ना प्रजाहरू कतिसम्म जुक्तिवाला रहेछन् त्यसको जानकारी लिन गरेका थिए। राजाका सिपाहीहरू राजाको यो घोषणा सुनाउन झ्याली र झ्याम्टा बजाउँदै गाउँघरको घर दैलोसम्म पुगे। राजाको यो घोषणा आङफुरुवाले पनि सुन्यो। उसले सबै कुरा आफूले लुकाएर राखेका बाबुलाई बतायो। गरिब र अविवाहित भएकाले आङफुरुवाका लागि यो अवसर निकै महत्त्वपूर्ण मानिनु स्वाभाविक नै हो। आङदावाले छोरालाई खरानीको डोरी बाँड्ने जुक्ति बतायो। बाबुले भने बमोजिम आङफुरुवाले मस्याइलो सानो फल्याकको दुवै छेउमा काँटी ठोकेर बाबिएको खिरिलो डोरीको तान लगायो। पुरै सल्कने किसिमबाट त्यो डोरी बाल्यो। डोरी पनि नभन्दै जलेर खरानी भयो। उसले त्यसपछि त्यो फल्याकलाई नहल्लाइकन राजा कहाँ लग्यो। यो देखेर राजा धेरै नै खुसी भए। तर घोषणा बमोजिम बक्सिस दिने कुरा भने गरेनन्। आङफुरुवालाई 7 दिनसम्म सम्पन्न गर्न भनी राजाले अर्को जुक्ति लगाउने समस्या दिए। आङफुरुवाले दुवैतर्फ बराबर गोलाइ भएको काठको लट्ठीको फेद र टुप्पो पत्ता लगाउनु पर्ने भयो। पत्ता लाउन नसके ज्यानै लिने कुरा राजाले भनेका थिए। आङफुरुवाले यो सबै कुरा पनि बेलुका गएर बुबालाई सुनायो। यसपटक ऊ बढी चिन्तित देखिएको थियो। सबै समाधान हुन्छ, पिर नगरी सुत, आङदावाले छोरालाई भन्यो। आङफुरुवा भोलिपल्ट बिहान सदाको भन्दा सबेरै उठ्यो। उसको अनुहार अलि न्याउरो थियो।
राजाको आदेश अलिकति तलमाथि भयो भने ज्यानै जान सक्छ भन्ने उसलाई लागेको थियो। राजाको अगाडि बाबाकी दुहाई भन्ने कुरालाई पनि उसले राम्ररी बुझेको थियो। उसले डोरीले बाँध्न र डोरी हातमा लिएर त्यसलाई पोखरीमा बिस्तारै डुबाउन भन्यो। पानीमा सर्वप्रथम डुबेको भाग फेद र पछि डुबेको भाग टुप्पो हुने कुरा पनि आङदावाले छोरालाई बताइदियो। आङफुर्बाले बाबुले भन्यो बमोजिम लट्ठीको फेद टुप्पो फेला पारेर राजा कहाँ जाहेर गर्यो। चित्तबुद्धो रूपमा कुरा जाहेर भएकाले राजा यसपटक पनि निकै खुसी भए। तर पहिलेकै जस्तो घोषणा बमोजिमको बक्सिस भने दिएनन्, बरु उल्टै एउटा थप समस्या राजाले 3 महिनाभित्र सम्पन्न गर्नको लागि भने। समस्या यस प्रकारको थियो, बजाएर त सबै बाजा बज्छ, नबजाइकन बज्ने बाजा कुन हो? त्यस किसिमको बाजा राजा कहाँ आङफुर्बाले दाखिला गर्नुपर्ने भयो। आङफुर्बा अब भने दिक्क भइसकेको थियो। चोक्टा खान गएको झोलमा डुबेर मर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर आङदावाले उसलाई यो काम पनि सजिलै सम्पन्न हुन सक्छ भन्ने आश्वासन थियो र धैर्य गर्न र हरेस नखान भन्यो। अगाडि आइपरेका कामहरू बुद्धिमानी ढङ्गबाट सम्पन्न गर्दै जानुपर्छ। मानिस हुनुको सार्थकता यसैमा रहेको छ। आङदावा यही कुरा सधैँ जस्तो आफ्नो छोरालाई भन्ने गर्थ्यो। नबजाइकन बज्ने बाजाको व्यवस्था मिलाउने उपाय पनि उसले छोरालाई बताइदियो। आङफुर्बाले सानो पल भएको सिमलको डुँडलाई गोहोराको पातलो छालाले दुवैतर्फबाट मोरेर त्यस मौरी पालन गर्यो। घारको पलबाट मौरीहरू बाहिर जान सक्दैनथे, सास फेर्नसम्म भने सक्थे। भुनुनु आवाज निकाल्दा र पातलो छालामा मौरीहरूले ठक्कर दिँदा सङ्गीतको मिठो स्वर सुनिन्थ्यो। उसले 3 महिनाभित्रै आफ्नै हातले मौरीको यो घार राजाको हातमा होसियारपूर्वक हस्तान्तरण गर्यो। राजाले पनि आङफुर्बाले दिएको मौरीको घारलाई यसले के न ल्यायो भन्दै आफ्नै हातले ग्रहण गरे। आङफुर्बाको हातबाट राजाको हातमा मौरीको घार सुम्पिँदा डुँड हल्लियो र घारका मौरीहरू घारभित्र भुनभुनाए। मौरीहरूले पातलो छालामा स्पर्श गर्दा र भुनुनु आवाज निकाल्दा त्यस घारबाट मिठो सङ्गीतको सुरिलो ध्वनि निस्कियो। यस किसिमको नबजाइकन बज्ने बाजा पाउँदा आङफुर्बाबाट निकै प्रभावित भए। तर यी सबै कामहरू आङफुर्बाको बुद्धिबाट नै सम्पन्न भएको भन्ने कुरा भने राजालाई विश्वास भएन र राजाले वास्तविकता जान्न चाहे। यसरी आङफुर्बा दोधारमा पर्यो। साँचो कुरा बताउँदा सरकारी कानुन उल्लङ्घन गरेको रहस्य खुल्न गई घरमा लुकाएर राखेका बाबुलाई फेरि जङ्गलमा धपाउनु पर्ने र आफू पनि सजायको भागी हुने सम्भावना छ। झुटो बोलाउँ, राजाको सामु वास्तविकता लुकाउने सामर्थ्य आफूमा छैन। यस्तो स्थितिमा उसले वास्तविकता पनि नबताउने र पुरस्कारको लोभ पनि नगर्ने इच्छा राजालाई जाहेर गर्यो। तर राजाले यो कुरालाई स्वीकार गरेनन्। अन्त्यमा आङफुर्बाले केही नलागी सबै भयभरको वास्तविकता कुरा राजालाई बतायो। तर आफू र आफ्ना बाबुलाई कुनै किसिमको सजाय नगर्न राजासँग अनुरोध पनि गर्यो। आङफुर्बाको कुरा सुनेर राजा एकक्षण त अलमल्लमा परे। अशक्त बुढाबुढीलाई जङ्गलमा धपाउने कानुन कसले पालना बने र कुन रूपमा लागू भइरहेको थियो त्यसबारेमा राजालाई केही थाहा थिएन। राजाले मन्त्रीहरूलाई बोलाएर सोधे। धेरै पुरानो परिपत्रको आधारमा त्यस किसिमको प्रचलन धेरै समय अगाडिदेखि चल्दै आएको कुरा मन्त्रीले पनि राजासँग बिन्ती बिसाए। अब आइन्दा काम गर्न नसक्ने बुढाबुढीलाई घर निकाला नगर्नु उनीहरूको अनुभव पछिल्लो पुस्ताका लागि महत्त्वपूर्ण हुन आउँछ। उनीहरूका अर्थी उपदेशलाई सल्लाहका रूपमा स्वीकार गर्नु। यस्ता बुढापाकाको कदर भएमा देउता पनि खुसी हुन्छन् भनेर राज्यका सबै प्रजालाई सुनाउनु। राजाको यस किसिमको घोषणा तत्काल लागू गर्न मन्त्री महोदयलाई आदेश दिए। आदेशअनुसार राजाको घोषणा सम्पूर्ण राज्यभरमा तुरुन्तै प्रसार भयो। आङफुर्बाको विवाह पनि पूर्वशर्त बमोजिम राजकुमारीसँग सम्पन्न भयो। आङदावालाई पनि सम्मानसाथ दरबारमा भित्राइयो र सल्लाहकार बनाइयो। त्यसपछि आङदावा र आङफुर्बा दुवै बाबु छोरा सुखपूर्वक दरबारमा रमाएर बस्न थाले। यति भन्दै यो कथाको अन्त्य यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।